सुन्दर साथ महानुभावहरू र विशेष गरी यस कणरिया परिवारलाई आजको यस कार्यक्रममा श्रीकृष्ण प्रणाम युवा परिषद नेपाललाई हजुरहरूले आमन्त्रण गर्नुभएकोमा म मेरो तर्फबाट र श्रीकृष्ण प्रणाम युवा परिषद नेपालको तर्फबाट हृदयदेखि नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। प्रणाम। वास्तवमा श्री महामती प्राणनाथजीको जागनी अभियानमा यस कणरिया परिवारले जागो और जगाओको नारालाई केही हदसम्म आफूले पनि योगदान गर्नुभएको कुरा मैले महसुस गरेको छु। त्यसको लागि श्रीकृष्ण प्रणाम युवा परिषद नेपालले विगतको समयमा विभिन्न सामाजिक सेवाका कार्यहरू गर्दै गर्दै आएकोमा यहाँ आइपुग्दा यस कणरिया परिवारलाई आफूले स्वयंसेवाको भूमिका निर्वाह गर्नको लागि हामीले झापा, इलाम, त्यसै गरी पूर्वका विभिन्न जिल्लाहरूबाट यस कार्यक्रम सफल बनाउनको लागि हामीले अस्ति 30 गते युवा भेला गरी विभिन्न क्षेत्रमा क्षेत्रगत रूपमा कामहरू बाँडफाँड गरेर यस कार्यक्रमलाई सफल बनाउनको लागि युवा परिषदले आफ्नो भूमिका खेलेको छ। युवा परिषदले विगत समयमा नेपालमा मात्र नभएर विदेशमा पनि सामाजिक सेवाका क्षेत्रमा विभिन्न खालको सेवाहरू गर्दै आएको छ। भूकम्पको बेला, बाढी पहिरोको बेला, त्यसै गरी यो कोरोना कहरमा पनि हामीले विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर एउटा जनमानसलाई उदाहरणीय सेवाको काममा हामीले महत्त्वपूर्ण योगदान गरेको कुरा तपाईँहरूमा स्मरणीय नै छ। म धेरै कुरा गर्न चाहन्न किनभने म पछाडि पनि धेरै विद्वत वर्गहरू हुनुहुन्छ, अन्य महानुभावहरू हुनुहुन्छ। म मेरो सङ्गठनको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट यस परिवारले आयोजना गरेको यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमबाट तपाईँ हामी सुन्दर साथको बिचमा प्रेम भाव, राज्यप्रतिको सद्भाव, प्रेम हाम्रो रोम रोममा छर्न सकोस्। हामी भित्र केही मनमुटाव भए पनि यस कार्यक्रमबाट गुरु महाराजहरूको बाणी चर्चाबाट हामी बिचमा औषधिको रूपमा ती बाणीहरूले हामीलाई मलम लगाउन सकुन् र समाजमा चहराइरहेका जुन असहाय वर्गहरूप्रति छ त्यस उहाँहरूप्रति र हामी एउटा दुर्व्यसन विरोधी दुर्व्यसन त्यागौँ सेवामुखी बनौँ भन्ने हाम्रो जुन नारा छ र यो सहकारी अभियान जुन हामीले युवा परिषदले विगत केही समयदेखि विभिन्न क्षेत्रमा सहकारी हौँ, सबै पशुपन्छीहरूको बाँच्ने अधिकार समान हो भन्ने हामीले एउटा अभियान चलाएका छौँ। त्यस अभियानमा पनि तपाईँ हाम्रो जनमानसमा यस कार्यक्रमबाट त्यसप्रतिको सकारात्मक धारणा हामीमा पैदा गर्नेछ र हामीले यस कार्यक्रमबाट एउटा केही न केही रूपमा हाम्रो जागनी अभियानमा केही कुराहरू थप्न सकौँ, जोड्न सकौँ भन्ने विश्वासका साथ फेरि पनि यस परिवारलाई म र मेरो परिषदको तर्फबाट, संस्थाको तर्फबाट धन्यवाद आभार प्रकट गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त प्रणाम। प्रणाम। धन्यवाद युवा परिषदका केन्द्रीय उपाध्यक्ष टङ्क प्रसाद ओझाज्यूलाई। पक्कै पनि सेवाको क्षेत्रमा प्रणामी युवाहरू सक्रिय रूपमा लागेका छन्। धन्यवाद। हाम्रो बीचमा श्रीकृष्ण प्रणामी समाज एउटा राष्ट्र सेवक संस्था हो। यसका अनुयायीहरू निरामिष, सेवाभावी, सद्भाव, प्रेम, एकता कायम गर्ने समाज हो। जुन समाजले छुवाछुत, लैङ्गिक विभेद, वर्गीय विभेद केही पनि गर्दैन। पूर्ण ब्रह्म परमात्मा सबैका एउटै हुन्। त्यो परमात्मालाई सबै मनुष्यले आराधना गर्न पाउनुपर्छ। सांस्कृतिक विभेद छैन, साम्प्रदायिक विभेद छैन। धर्म भनेको सम्प्रदायभन्दा माथिको चिज हो भनेर परमात्माको बाटोमा, सेवाको बाटोमा लाग्ने संस्था कृष्ण प्रणामी समाजको वर्तमान जगद्गुरु पूज्य महाराजश्रीको समुपस्थितिमा, सन्त गुरुजनहरूको उपस्थितिमा यो कार्यक्रम भइरहेको छ। यसै कार्यक्रममा यसै जिल्लाका सिडिओ साहबको उपस्थिति छ। म उहाँलाई हार्दिक स्वागत गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद सिडिओ साहब। छविलाल रिजालज्यू हुनुहुन्छ, उहाँलाई स्वागत गरेँ। त्यस्तै हाम्रो बिचमा शान्ति सुरक्षा कायम गरेर अगाडि बढ्नुपर्छ भन्दै सेवा दिनुहुने प्रत्यक्ष रूपमा प्रत्येक नागरिक बिना वर्दीका पुलिस हुन् भने प्रत्येक पुलिस वर्दीका नागरिक हुन् भन्ने महान उद्देश्यलाई आत्मसात गर्दै प्रणामी समाजले पनि समाजमा शान्ति सुव्यवस्थित गर्नको लागि सेवा क्षेत्रलाई अगाडि बढाइरहेको अवस्थामा यस जिल्लाका प्रहरी प्रमुख एसपी साहब हाम्रा विश्वमणि पोखरेलज्यूलाई पनि म हार्दिक स्वागत गर्दछु, आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै अघि भने मैले झापा जिल्ला परिषदका सक्रिय अध्यक्ष साथै उद्योगी व्यवसायी मिलन बस्नेतज्यूलाई पनि स्वागत गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, प्रणाम। र अब म शुभकामना मन्तव्यको क्रममा छोटो शुभकामना, किनकि धेरै गुरुजनहरूको पनि छ, अन्य व्यक्तिको पनि छ। श्री कृष्ण प्रणामी बाइजुराज महिला समिति आधा विश्वलाई सम्बोधन गर्न सक्ने महिलाहरू नेपालकै परिप्रेक्ष्यमा पनि मात्र नभएर प्रणामी समाजको प्रणामी सम्प्रदायको महिलाहरू अत्यन्तै सक्रिय हुनुहुन्छ। सम्पूर्ण महिलाहरूको तर्फबाट केन्द्रीय बाइजुराज महिला समितिका उपाध्यक्ष बिन्दु घिमिरेजीलाई आफ्नो शुभकामना राखिदिनको लागि अनुरोध गर्दछु। बिन्दुजी अलि छिटो अगाडि आऊ। आदरणीय सिडिओ साहबलाई प्रणामी समाजको बारेमा मैले छोटो जानकारी गराएँ। हरि कडरिया जुन हजुरको क्षेत्रमा हुनुहुन्छ, एउटा अत्यन्तै सेवाभावी व्यक्ति जो समाजको विकासको लागि धार्मिक क्षेत्रबाट सेवा क्षेत्रबाट सेवा पुर्याएर यो नितान्त उहाँको व्यक्तिगत व्यवस्थापनमा यो आयोजना भएको छ। त्यसमा प्रणामी समाजका जगतगुरु लगायत विभिन्न हाम्रा मठाधीशहरू उपस्थित छ र देशैभरिबाट उपस्थित भक्तजनको समूहमा यहाँलाई पुनः हार्दिक स्वागत गर्दै म श्री कृष्ण प्रणामी बाइजुराज महिला समितिका अध्यक्ष बिन्दु घिमिरेजीलाई आफ्नो शुभभाव अत्यन्तै छोटोमा राखिदिन अनुरोध गर्छु, प्रणाम। इन पाँव तले पड़ी रहूं धनी नजर हो लुबातू ना लाख तले लालेड़िया मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। आज श्री कृष्ण प्रणामी समाजको आयोजनामा यस बिर्तामोड निवासी परम आदरणीय दाजु हरि कँडेरियाज्यू लगायत उहाँका समस्त कँडेरिया परिवारद्वारा आयोजित यस सप्तदिवसीय महायज्ञमा उपस्थित हुनुभएका हाम्रो नौतनपुरी धामबाट पाल्नुहुने अनन्त विभूषित जगतगुरु श्री 108 कृष्णमणिजी महाराजज्यू, त्यसै गरी मङ्गलधामबाट पाल्नुहुने परम पूज्य गुरुजी श्री 108 मोहनप्रिय चार्य महाराजज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण सन्त गुरुवर विद्वान विदुषी वर्ग साथै श्री कृष्ण प्रणामी सेवा समिति नेपाल, श्री कृष्ण प्रणामी युवा परिषद नेपाल, श्री कृष्ण प्रणामी बाइजुराज नेपालका अध्यक्ष उपाध्यक्षज्यूहरू साथै विभिन्न जिल्ला र इकाइबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सुन्दर साथीको चरण कमलमा म सर्वप्रथम प्रेम प्रणामको अभिवादन गर्दछु, प्रणाम। सुन्दर साथजी, हामी विगत 2-3 वर्षदेखि अत्यन्तै विश्वै त्रसित भएको अवस्थाबाट अगाडि आएका छौँ। कोरोनाको महामारीले गर्दा हामी अति नै भयभीत अवस्थाबाट अगाडि बढेका छौँ। हामी धेरै माझबाट आज यो कुरा भन्दा पनि आफ्नै भित्र कता कता दुःख लागेर आउँछ। दाजुभाइ दिदीबहिनी आमा बुवा हामीले गुमाएका छौँ। हाम्रो आफन्त नाता गोता साथी सङ्गी धेरै गुमाएका छौँ।
हामी अत्यन्तै दुखी अवस्था पार गरेर आएका छौँ र यो समयमा हाम्रो धर्मको सिद्धान्तले दुख से पियोजी मिलसी सुखे न मिलिया कोही आफ्नो धनी का मिलन सो दुखै से भई भनेको छ। यो अवस्थामा पुग्दा हामीले परमात्माको याद बार बार सारा विश्वले गरेको छ। विश्वास नगर्नेहरूको हृदयमा पनि दुःखले तडपिँदा त परमात्माको याद आयो नि, हो कि होइन भन्नुहोस् त। सारा घर घरमा सम्पूर्ण सुन्दर साथीहरूले यो अवस्थामा तारतम सागर पाठ गरेर हे परमात्मा तपाईँ नै हुनुहुन्छ हाम्रो सहारा, अरू कोही छैन भनेर हामीले पुकार गरेको अवस्था थियो। त्यतिखेर न हामीले हाम्रो सन्त गुरुवरको सामित्य हामीले दर्शन पाउन सक्यौँ। हामी टाढा टाढाबाट रोइरहेको कराइरहेको अवस्था थियो, एउटा दर्दनाक अवस्था। अहिले सम्झिँदा पनि कस्तो भित्रबाट एक किसिमको तडपन भएर आउँछ र संसार केही रहेन रहेछ भन्ने कुरा हाम्रो प्रणामी धर्मको सिद्धान्तले भनिएको छ। यो छनभङ्गुर संसार नाशवान हो, केवल परमात्मा सत्य हुनुहुन्छ भन्ने कुरालाई आज सारा संसारमा यो कोरोनाको महामारी आउँदाखेरि सारा विश्वमा यो कुरा सिद्ध भएको छ। वास्तवमा संसार केही होइन, एउटा जिरो, एउटा बिन्दु हो भने परमात्मा सिन्धु हुनुहुन्छ। सिन्धु बिना हामी पार तर्न सक्दैनौँ। यो अवस्थामा पुग्दा हामी सबैले यो कुरा हामी भित्र सम्पूर्ण मानवको हृदयमा गुन्जिएको छ। त्यसैले गर्दा सन्त गुरुवरहरूको अगाडि म धेरै कुरा राख्न चाहन्न। उहाँहरूको प्रवचन श्रवण गर्नलाई हामी यहाँ जमघट भएका हौँ। सन्त समागम भएको छ। आज 2-3 वर्षपछि आएर यत्रो धेरै सन्त समागम हुँदाखेरि त्यसै कता कता हृदय आनन्दित भएको छ। सन्त गुरुजनको दर्शनले नै हामी आनन्द विभोर भएको छौँ। त्यसैले गर्दा यही भन्न चाहन्छु कि आदरणीय दाजु हरि कडेरियाज्यू र उहाँको परिवारले यत्रो सन्त गुरुजनको भेला गराएर हामीलाई सुन्दर साथलाई यो जुन 7 दिवसीय कार्यक्रम राखेर हामीलाई एउटा आत्मा जागरण गराउने लक्ष्य लिएर बढिदिनु भएको छ। त्यसको लागि म दाजुप्रति हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु र जुन यो 7 दिवसीय महायज्ञको लागि श्री कृष्ण प्रणामी बाइजुराज महिला समिति नेपालको तर्फबाट र साथै म मेरो व्यक्तिगत तर्फबाट यो कार्यक्रम सभ्य र भव्यको साथ सफल होस् भन्दै शुभभाव शुभकामना व्यक्त गर्दछु। प्रणाम। धेरै धेरै धन्यवाद बाइजुराज महिला समितिका केन्द्रीय उपाध्यक्ष बिन्दु घिमिरेजी। हाम्रो बिचमा राष्ट्रिय अनुसन्धान विभागका एसपी तिलक शर्माजीको पनि उपस्थिति छ। मैले उहाँलाई स्वागत गर्दै आसन गर्नको लागि अनुरोध गर्दछु। प्रणाम। प्रणामी समाजकै व्यक्ति भएको हुँदा हामीलाई हरेक किसिमको प्रशासनिक सहयोग प्राप्त भएको छ। पुनः धन्यवाद ज्ञापन गर्दै म अब आफ्नो छोटो सम्बोधन सहितको शुभकामना राखिदिनु हुनको लागि श्री कृष्ण प्रणामी सेवा समिति नेपालका पूर्व अध्यक्ष र वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट प्रणामी समाजका अत्यन्त मूर्धन्य व्यक्ति मदन कृष्ण शर्माज्यूलाई आफ्नो शुभकामना राख्न लागि अनुरोध गर्दछु। प्रणाम। आजको यो कोरोना कहर पछिको यो समागम, यसमा उपस्थित हुनुहुने श्री कृष्ण प्रणामी धर्मका धर्माचार्य अनन्त विभूषित जगद्गुरु श्री कृष्णमणिजी महाराज, त्यस्तै मञ्चमा आसीन यो समाजलाई संरक्षक दिँदै संसारलाई नै पूर्ण ब्रह्म परमात्मा अक्षरातीत तत्त्वको ज्ञान गराउँदै सुख शीतल गरौँ संसार भनेर सबैलाई सुख र शीतलता प्रदान गर्ने उद्देश्यका साथ आफ्नो जीवनलाई समर्पण गरेर हामीहरूलाई सधैँ आनन्दित राख्नमा प्रयत्नरत रहनुहुने हाम्रा विशेष गरेर नेपाली मूलका नै
तर अन्तर्राष्ट्रिय स्तरका प्रणामी समाजका हाम्रा वरिष्ठ सन्तजन, मञ्चासीन गुरुजनहरू अनि यस क्षेत्रका यहाँ प्रमुख अधिकृत जो हुनुहुन्छ, सिडिओ साहब हुनुहुन्छ, त्यस्तै सुरक्षा निकायका हुनुहुन्छ एसपी साहबहरू द्वय, अनि हाम्रा समाजका सम्पूर्ण क्षेत्रका प्रतिनिधित्व गर्ने संस्थागत एवं व्यक्तिगत रूपमा उपस्थित हुने पूर्ण ब्रह्म परमात्माका अङ्गनाहरू सबै सुन्दर साथीहरूमा नमन प्रणाम गर्न चाहन्छु। यो खुसीको अवसर हो कि श्री हरि कडरियाजीलाई मैले करिब 10 वर्ष अगाडि पहिलोचोटि भेटेको होला। सिधा सादा व्यक्तित्व, कुनै त्यस्तो ठुलो हाई प्रोफाइल ब्याकग्राउन्ड पनि भएको होइन, तर उहाँको भक्ति र समर्पणमा अचम्मित भएका छौँ हामीहरू। सायद पूर्ण ब्रह्म परमात्माको कृपा नै होला कि कुनै पनि यस्ता सद्मार्गका, अध्यात्मका र समाजलाई हित हुने प्रकल्पहरू गर्नलाई पूर्ण ब्रह्म परमात्माको आदेश हुन जरुरी हुन्छ। उहाँलाई त्यो आदेश छ भन्ने मैले अनुभव गरेको छु, किनभने उहाँले यस क्षेत्रमा, यस बिर्तामोड क्षेत्रमा जुन श्रीकृष्ण प्रणामी समाजबाट निर्माण भइरहेको सद्गुरु सदनको परिसर छ, त्यस निर्माणमा सक्रिय सहयोग र सबै सुन्दर साथ, सबै भक्तजन, सबैको लागि समाज सेवामा अगाडि आउन चाहनेको लागि एउटा अगुवाईको रूपमा होस् भनेर उहाँले 1 करोड रुपियाँको जुन सेवा गरेर सुरु गर्नुभयो, त्यसले अहिले छोटो समयमा नै त्यो स्थानको विकासमा अगाडि बढेको छ। अझ त्यसले पनि नपुगेर भक्तिभावले ओतप्रोत भएर उहाँले यो 108 पारायण यस्तो कार्यक्रमहरू हामीले संस्थागत रूपमा सबैसित सहयोग लिएर गर्ने गरेका छौँ। तर उहाँले आफ्नो जीवनकालको यो 64औं वर्षको उमेर भएछ उहाँको, यस अवधिमा नै उहाँले यो प्रकारको सेवा गर्ने जुन इच्छा प्रकट भयो र त्यसलाई सफल पनि पार्दै हुनुहुन्छ। यो एउटा मलाई के लाग्छ भने गीतामा पनि भनिएको छ, कर्मयोग, ज्ञान योग र भक्ति योग। कर्मयोग यदि उहाँलाई सेवा गर्नु नै थियो भने उहाँसित सम्पत्ति थियो, एउटा 2 करोडको चेक काटेर एउटा मन्दिरलाई अथवा कतै निर्माण गर्न दिनुहुन्थ्यो होला, उहाँको कर्मले गर्ने सेवा त्यही नै हुन्थ्यो। ज्ञान योगमा उहाँ त्यत्तिको हुनुहुन्न थियो, तर कर्मयोगमा त्यसरी हुन्थ्यो होला। तर गीतामा भनिए जस्तै कर्मयोग र ज्ञान योग लौकिक जगतका लागि धेरै हुन्छन्, भक्ति योग अलौकिक जगतको लागि हुन्छ। पराभक्ति, यो भक्तिको कारणले जतिसुकै उहाँले अघि नै भन्नुभयो 205 वटा मन्दिरमा पुगेर उहाँले फिजिकल्ली जान सक्ने सबै ठाउँमा गएर उहाँले सबैलाई आमन्त्रण गरेर हाम्रा सन्त सर्वोच्चदेखि लिएर सबै स्थानका सन्त गुरुजनहरूलाई स्वयं भेटेर उहाँले जो निमन्त्रण गरेर यो सेवा गर्ने, भक्तिभाव प्रदर्शन गर्ने जुन एउटा जमर्को गर्नुभयो, उहाँलाई भित्र आयो। अवश्य पनि यो उहाँ भक्ति योगमा हुनुहुँदो रहेछ भन्ने मैले अनुभव गरेको छु। यो भक्ति योगले उहाँलाई अवश्य पनि परमात्माको नजिक र परमधाममा अवश्य पनि उहाँले आफ्नो स्थान सेक्युर गर्नुभएको छ। यस समाजलाई उहाँले एउटा मार्ग निर्देश गर्नुभएको छ। भक्तिले मात्र यस्तो हुन सक्दछ, हेर्नुहोस्, किन नत्र भने यहाँ विभिन्न स्थानबाट आउनेहरूलाई गाडी चाहिन्छ भने उहाँले गाडीको व्यवस्था गरिदिनु भएको छ। आउने सुन्दरसाथजी भक्तजनहरूलाई के असुविधा होला, बस्नको के ठाउँ कमजोरी होला र उहाँलाई खाना केही होला कमजोरी होला भनेर जे चाहिन्छ त्यो व्यवस्था गरिदिनु भएको छ। सन्त गुरुजनहरूको लागि पनि उहाँले त्यही प्रकारको सबै अझ प्राथमिकताका साथ सेवा पुर्याइरहनु भएको छ। यो प्रकारको भक्ति र सेवाको सम्मिलन यो कर्मले मात्रै हुँदैन। हुन त उहाँभन्दा अझ बढी पनि यो संसारमा सफलता आर्थिक दृष्टिले अरू कुनै
संसाधन सङ्कलन गर्ने दृष्टिले अगाडि व्यक्तिहरू अवश्य पनि हुन सक्लान्, तर यो भक्तिको प्रदर्शन उहाँले गर्नुभएको छ। अहिले हाम्रो जेनेरेसनको लागि जुन यो उहाँले प्रस्तुत गर्नुभएको छ, यो सबैले सराहना गर्नुपर्दछ। यस्तो कार्यले हामी जुन श्रीकृष्ण प्रणामी समाजले प्रत्येक व्यक्तिको जीवन उत्थान होस्, कुनै पनि व्यक्तिले दुःख नपाओस्, कुनै पनि व्यक्तिले शारीरिक मानसिक र आध्यात्मिक कुनै पनि दुःख नपाओस्, जुन एउटा धारणा छ, त्यो धारणाले सफलीभूत पनि भएको छ। यहाँहरूले अब सिडिओ साहब हुनुहुन्छ, हाम्रो पुलिसको चाहिँ एसएसपी साहबहरू हुनुहुन्छ, र अथवा हाम्रो चाहिँ र अनुसन्धानको एसएसपी साहबहरू हुन्छ। यहाँहरूले गाउँ गाउँमा एउटा सर्वेक्षण गरे हुन्छ, श्रीकृष्ण प्रणामी यो मार्गमा लाग्नुभएकाहरू निरामिष हुन्छन्, सद्मार्गमा राख्छन्, उद्यमशील हुन्छन्, सफा सुग्घर रहन्छन्, स्वस्थ रहन्छन्, बिहान उठेर सबैजना नुहाउँछन्, त्यो हिसाबले सत्कार्य गर्छन्, आफ्ना धर्म संस्कृति पिता पुर्खाहरूको मान मर्यादा गर्दछन्, आफ्नो राष्ट्रप्रति भक्ति देखाउँछन्। यो कारणले गर्दा प्रणामी समाजको उत्थान एकपछि अर्को हुँदै हुँदै गएको छ र कमजोर वर्गहरू धेरै कम पाइन्छ। तर यो समाजले हामी मात्रै भएर भएन, हामीले सम्पूर्ण समाजलाई नै, देशलाई नै, हाम्रो टोललाई नै हामीले सुधार गर्नुपर्नेछ भन्ने अभियान सङ्गठनात्मक रूपमा हामीले श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल, श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल, श्रीकृष्ण प्रणामी बाइजुराज नेपाल भनेर महिलाहरूलाई सशक्तिकरण र जागरण गर्न महिलाहरूको बाइजुराज समिति छ भने, युवाहरूलाई सद्मार्गमा लगाउन युवा परिषद छ, र समाजमा सम्पूर्ण रूपमा अगुवाई गर्नको लागि श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल देशभरि छरिएर रहेको छ। यो समाजमा यस्ता हरिकडरिया जस्ता व्यक्तिहरू पहिला पनि हुनुहुन्थ्यो होला, तर अहिलेको समयको आवश्यकता थियो, त्यो अहिले हाम्रो सामु हुनुहुन्छ। उहाँको यो काम पूर्ण रूपमा सफल, यो खचाखच, र यहाँ अहिले जुन अतिथिहरू हुनुहुन्छ, हाम्रा सन्त गुरुजनहरू हामीसित हुनुहुन्छ, त्यसलाई नै यसको सफलता त देखाइ नै सकेको छ। पूर्ण सफलताको कामना गर्दछु। उहाँको व्यक्तिगत स्वास्थ्य र आउने दिनहरूमा उहाँको क्षमता, उहाँको समर्पण र भक्ति अझ बढोस्, उहाँका सम्पूर्ण परिवारहरूलाई सुख शान्ति मिलोस्, यही शुभकामनाका साथ मेरा शब्दहरूलाई यहीँ विराम दिन्छु। प्रणाम। धन्यवाद। श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका पूर्व अध्यक्षज्यू। वसुदैव कुटुम्बकमको सन्देश उहाँले आफ्नो छोटो उद्बोधनमा दिनुभयो, धेरै धेरै धन्यवाद। र म अब श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका वर्तमान अध्यक्ष श्यामकृष्ण शर्माज्यूलाई आफ्नो छोटो शुभकामना सम्बोधनको लागि अनुरोध गर्दछु। प्रणाम। र यो पछि हामी दुईटा पुस्तक विमोचन छ, त्यो पश्चात हामी पूज्य महाराजश्रीहरूको आशीर्वचनको लागि अगाडि बढ्नेछु, र यही बिचमा महाराजश्रीको आशीर्वचन पछि म श्रद्धेय जिल्ला प्रमुख सिडिओ साहबको शुभकामना राख्दछु। प्रणाम। धन्यवाद। ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतं गगन सदृश्यं तत्त्वमोक्षादि लक्ष्यम एकम नित्यं विमलमचलं सर्वदा साक्षी रूपम भावातीतं त्रिगुणरहितं सद्गुरु तन्नमामि, सद्गुरु तन्नमामि। सिंहासनमा विराजमान साक्षात् श्री राज्य श्यामाजी, श्री राज्य श्यामाजीकै वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् तारतम सागर, श्री कृष्णचन्द्रको गुणानुवादले भरिपूर्ण श्रीमद् वितक साहेब, त्यस्तै श्रीकृष्णजीकै गुणानुवादले भरिपूर्ण धर्मशास्त्र हामी सबैलाई थाहा छ श्रीमद् भागवत। आज यस कार्यक्रममा हामीलाई कृतकृत्य तुलाउनको लागि पाल्नुभएका श्रीकृष्ण प्रणामी धर्माचार्य जगद्गुरु अनन्त श्री विभूषित कृष्णमणिजी महाराजजी, परम आदरणीय परम वन्दनीय मङ्गलधाम गादीपति श्री 108 मोहन प्रियाचार्य महाराजजी, नौतन धाम गादीपति श्री 108 अमृतराजजी महाराजजी, भद्रावतपुरी धामबाट पाल्नुभएका श्री 108 टल किशोरदासजी महाराजजी, त्यस्तै आसामको राङसालीबाट पाल्नुभएका श्री 108 नारायण स्वामीजी, मुक्तिधाम गादीपति श्री 108 किशनदासजी महाराजजी, भागवत भास्कर भनेर जसलाई हामीले चिन्दछौँ श्री प्रमोद सुधाकरजी महाराजजी, जसले हामीलाई भागवतको रसास्वादन गराउँदै हुनुहुन्छ, त्यस्तै नेपाल सरकारका उच्च पदस्थ राष्ट्र सेवक महानुभावहरू, मञ्चासीन अन्य महानुभावहरू र समग्रमा
श्यामाजीका अङ्ग सम्पूर्ण सुन्दर साहसीको पवित्र पवित्र चरणकमलमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको तर्फबाट सादर प्रेम प्रणामको अभिवादन टक्राउन चाहन्छु। प्रणाम। आदरणीय सुन्दर साहजी, आज हामी 3 वर्षको अन्तराल पछाडि यस्ता कार्यक्रमहरू गर्न गइरहेका छौँ। यहाँहरू सबैलाई थाहा छ, विश्वमा कोरोना कहरको कारणले गर्दाखेरि विश्व आक्रान्त भएको थियो। हाम्रो देश नेपालमा पनि धेरै महानुभावहरू यस कोरोना कहरबाट परमधाम गमन हुनुभयो र उहाँहरूको आत्माको चिर शान्तिको लागि पनि म यहाँ कामना गर्दछु। र त्यस्तै जो कोरोनाबाट ग्रसित भएर अहिले पनि रोगसँग लडिरहनु भएको छ, सबैको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। यो कार्यक्रम आदरणीय श्री हरि कणेराजीले केही अगाडि नै गर्न खोज्नु भएको थियो, तर परमात्माको इच्छा त्यो कार्यक्रम त्यो बेलामा फेरि कोरोनाको तेस्रो लहर चलेकोले गर्न सकिएन। र हामीले काठमाडौँमा उहाँलाई भनेका थियौँ, जे भएर गयो राम्रो भयो, जे हुँदैछ राम्रो हुँदैछ र जे होला त्यो पनि राम्रो होला। यो हामीले सकारात्मक सोच लिनुपर्छ। हजुरले नआत्तिनुहोस्, यो कार्यक्रम अहिले हजुरले सोचेको भन्दा पनि भव्य तरिकाले सम्पन्न हुनेछ भनेर हामीले भनेका थियौँ। आज यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सन्त महाराजीहरू जुन यहाँ आउनुभएको छ, यत्रो सङ्ख्यामा यसरी महाराजीहरूले उपस्थित भइदिएर हामीलाई कृतज्ञता तुलाइदिनु भएको छ। आज यति ढिलासम्म पनि हामीले कार्यक्रम सुरु गर्न सकेका थिएनौँ, तथापि यो हल यसरी खचाखच भरिएको देख्दाखेरि हामीले त्यो बेलामा हरि कणेराजीलाई भनेको कुरा चरितार्थ भएको छ। आज यो कार्यक्रम बहुत सफलताका साथ सुरुवात भएको छ। एउटा राम्रो सुरुवात नै आदि काम फत्ते हुनु हो र मलाई लाग्दछ अब भोलिका दिनदेखि 6 दिनसम्म यो कार्यक्रम सुचारू हुनेछ। 7 दिनको कार्यक्रम हो यो, र यो अझ उत्साहका साथ, अझ उमङ्गका साथ यसले हामीलाई एउटा राम्रो सन्देश दिएर जानेछ भन्ने म कामना गर्दछु। र विशेष गरेर हरि कणेराजीले जुन यो एउटा ठुलो जमर्क गर्नुभएको छ, वास्तवमा केही वर्ष अगाडि चितवनमा पनि 108 पारायण भएको थियो। यसरी निजी क्षेत्रबाट नै भएको थियो। आदरणीय वृन्दावनदास सुवेदी हाम्रो सन्त हुनुहुन्थ्यो, उहाँले पनि आफ्नो जीवनकालमा आफ्नै घरमा आफ्नै खर्चले 108 पारायण गर्नुभएको हो। त्यसपछि उहाँका सुपुत्रले पनि यो कार्यक्रम गर्नुभयो र त्यस पछाडि अहिले फेरि हरि कणेराजीले पनि यो कार्यक्रम गर्नुभयो। र यो 108 कार्यक्रम जुन छ, यो सानोतिनो कार्यक्रम होइन र सानो सोचले हुन पनि सक्दैन। र उहाँले जुन जमर्को गर्नुभएको छ, यसमा मलाई साह्रै खुसी लागेको छ। यहाँको हाम्रो श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका साथीहरू, हाम्रो संस्थागत सदस्य साथीहरू, त्यसपछि 22 जात महिला समितिका साथीहरू, युवा परिषदका साथीहरू जुन उत्साहका साथ आजको बिहानको जुन हामीले शोभायात्रा गऱ्यौँ, त्यसमा पनि यहाँहरूको ठुलो सहभागिता थियो। र यहाँ यो कार्यक्रम गर्नलाई सानो सोचले हुँदैन, मैले अघि नै भनिसकेँ। यसमा विभिन्न सेवाहरू पुर्याउनु पर्दछ। रसोईको सेवा, पानीको सेवा, सुरक्षाको सेवा, यहाँ धेरै स्वयंसेवक पनि चाहिन्छ, यहाँहरूले देख्नु भएको छ। यसमा सबैले यति राम्रोसँग यहाँ समाहित हुनुभएको छ। यो देख्दाखेरि श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल साह्रै हर्षले गदगद भएको छ। र हुन पनि झापा हाम्रो प्रमुख स्थान हो, किनभने यहाँ 34वटा मन्दिरहरू छन् र यो सानो कुरा होइन। र यहाँहरूले जुन पनि कार्यक्रम गर्नुभएको छ झापामा, त्यो अत्यन्त सफल भएको छ। र एक प्रकारले यो झापा एउटा पुण्यभूमि पनि भएको छ। र यस कीर्तिलाई अझ यहाँहरूले उत्तरोत्तर अगाडि बढाउनु हुनेछ। र यो कार्यक्रमले यसमा अझ एउटा इर्ता थप्ने काम गरेको छ भन्ने मलाई लाग्दछ। जहाँसम्म श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको कुरा छ, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालले 211वटा इकाइहरूलाई सञ्चालन गर्दछ र त्यसको अभिभावकत्व पनि लिएको छ। र श्रीकृष्ण प्रणामी सेवा समितिमा 2078 साल असोज महिनाको 15 र 16 गते भएको अधिवेशनबाट अहिले नयाँ कार्य समितिमा हामीहरू आएका छौँ। र हामीहरू सबै यसमा पदाधिकारी होइनौँ। सबैभन्दा पहिलो कुरा म यो भन्न चाहन्छु, हामीहरू पदाधिकारी र पद आसीन होइनौँ। हामीहरू वास्तवमा हामीहरू सबैजना सेवक हौँ। र यहाँहरूले हामीलाई जहिले पनि सेवकको रूपमा नै हेरिदिनु होला र हामीले हजुरहरूलाई जहिले पनि आफ्नो मालिकको रूपमा नै हेर्नेछौँ। यो म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र श्रीकृष्ण प्रणामी सेवा समिति नेपालले अहिले संस्थागत सुदृढीकरणको लागि हरेक 211वटै
संस्थामा पुगेर हामीले लगतहरू सङ्कलन गरिरहेका छौँ। त्यो ठाउँको स्थिति कस्तो छ, भौगोलिक स्थिति कस्तो छ, सम्पत्तिको स्थिति कस्तो छ, सुन्दर साथको स्थिति कस्तो छ, शिक्षाको लेभल के छ, यो सम्पूर्ण कुराहरूको हामीले विवरण तयार गरिरहेका छौँ। त्यसले गर्दाखेरि भोलिका दिनमा हामीलाई प्लानिङ गर्न सजिलो हुन्छ। यदि हामीसँग डाटा भएन भनेदेखि हामी प्लानिङ गर्न सक्दैनौँ। विपन्न वर्गका सुन्दर साथ कति हुनुहुन्छ, अपाङ्ग कति हुनुहुन्छ, यस यावत हामीले चाहिँ डाटाहरू लिँदैछौँ र केही वर्षभित्रमा नै परम आदरणीय परम वन्दनीय जगद्गुरु अनन्त श्री श्री कृष्णमणि महाराजजीको हामीलाई आज्ञा छ, यो तपाईँहरूले गर्नुहोस् भनेर त्यसको लागि हामीले गरिरहेका छौँ। र हिजोसम्म हामीले 60वटा मन्दिरको यो लगत लिने काम हामीले सम्पन्न गरिसकेका छौँ र हामीहरू निरन्तर यसमा हाम्रो टिम लागिरहेको छ। यसमा हामीले अलिकति पनि बाटो बिरायौँ भने र अलिकति पनि हामीले घमण्ड देखायौँ, अलिकति पनि हामीले यसमा तलमाथि गऱ्यौँ भने हजुरहरूले हामीलाई सचेत गराइदिनु होला। त्यो सचेत गराएर यहाँहरूले हामीलाई जुन एउटा मार्ग निर्देशन गर्नुहुनेछ त्यो मार्ग निर्देशनलाई नै हामीले आफ्नो कार्यदिशा बनाउनेछौँ। यति भन्दै यहाँ हाम्रो हरि कडेराजीले यो कार्यक्रम जुन गर्नुभयो त्यसको लागि हृदयदेखि नै सेवा समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै र सम्पूर्ण सुन्दर साथीहरूको सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्दै म यो 2 शब्दहरूलाई यो वेद वाक्यबाट पूर्ण गर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् मा कश्चित्